एबीसी न्यूजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन आज हामीले विशेष गरी नेपालमा हाइड्रो बैंक र व्यापारको अवस्था पछिल्लो पटक कस्तो चल्दै आएको छ यिनी समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ सनराइज बैंक लिमिटेडका अध्यक्ष मोतीलाल दुगड। उहाँ लामो समयदेखि हाइड्रोका साथै व्यापारमा समेत संलग्न हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। कस्तो चल्दैछ दैनिकी तपाईँको चाहिँ? ठिकै छ, राम्रो चलिरहेछ। स्वास्थ्य ठिकै छ, राम्रै छ, चलिरहेछ। भनेपछि तपाईँ एउटा तपाईँको परम्परागत जुन व्यापार थियो पुरानो, त्यसका साथसाथै हाइड्रोमा पनि हात हाल्नुभयो है? सही कुरा हो। कसरी तपाईँ अहिले पछिल्लो पटक हाइड्रोतर्फ उन्मुख हुनुभयो? कसरी हाइड्रोतर्फ उन्मुख हुनुभयो तपाईँ? यो करिब आजको 14-15 वर्ष अगाडि यसमा मैले यो परिकल्पना गरेँ कि देशको लागि अति आवश्यक यो हाइड्रो नै हुनेछ र देशको दिगो यो ब्यालेन्स अफ पेमेन्ट आदिको लागि यसलाई दिगो बनाउन हामीसँग कोही राम्रो व्यवस्था पनि छैन र एनर्जी भनेको, बिजुली भनेको यो सधैँ चाहिने चिज हो र सबभन्दा ठुलो कुरा छ कि भारतको जो बजार हो हाम्रो लागि बिल्कुल सुट पनि गर्छ र उसलाई जब यो 4 महिना बर्खाको बेला अत्यन्त सर्टेज हुन्छ, त्यहाँ हरेक किसिमले गर्मी बढ्छ, कोइलाको खदानहरूमा काम बन्द हुन्छ र चूँकि भारत 70% कोइलामाथि नै उसको बिजुली निर्भर गर्छ भने त्यो सब कुरालाई मैले विचार गरेर एउटा लङ भिजनको हिसाबले मैले सोचे हाम्रो यहाँ बढी हुने त्यो बेला 4-5 महिना बर्खाको कारणमा र उता त्यही सर्टेज हुने यो चिजलाई लिएर हामीले यसको राम्रो लाभ उठाउन सक्छौँ र मैले पनि सोचे यो लामो र थोरै नाफा दिने भए तापनि यो दिगो भएको र शान्तिपूर्ण एकचोटि हाइड्रो चालु भयो भने शान्तिपूर्ण जीवनयापन गर्न सकिन्छ, त्यो सोचेर नै मैले हाइड्रोमा हात हाले हो र खास गरी देशलाई पनि चाहिने यही हो। चारैतिरबाट मैले सरकारी निकाय अरू सबैबाट मैले यो सल्लाह गर्दाखेरि यो लङ टर्ममा यदि तपाईँ जान चाहनुहुन्छ भने तपाईँको यो लागि यो राम्रै हुनेछ भनेर म त्यसमा लाग्या हो। र साँच्चै भन्ने हो भने सर्टमा मेरो यो 15 वर्षको तपस्या नै हो र आज मैले 5 वर्षदेखि यसमा पुरा मेहनत दिनरात खटेर लागेको छु र अहिले एउटा प्रोजेक्ट 30 मेगावाटको हामीले लिखु खोलामा चालु गरेर केन्द्रीय प्रसारणमा जोडी पनि सकेका छौँ र अरू दुईटा हाम्रो प्रोजेक्ट 55 मेगावाट र अर्को 77 मेगावाट त्यही लिखु खोलामा एउटै रिभरमा एक लाइनले छ र त्यसमा हाम्रो हुँदाखेरि त्यो मिलाएर 161 मेगावाट हुन्छ करिब र अर्को एउटा लाप्चे खोलामा तामाकोशी भन्दा ठिक माथि त्यसमा पनि निर्माण कार्य हाम्रो युद्ध स्तरमा चलिरहेको छ। त कुल मिलाएर हामी 321 मेगावाटमा एमबी दुगड ग्रुपले काम गर्दैछ। यसमा हाम्रो जो कानुनी अनुसार जो तपाईको लाभान्वित क्षेत्रका जनतालाई र जो पब्लिक लिमिटेड बनाउनलाई जो शेयर दिनुपर्ने हो त्यो बाहेक हाम्रै पारिवारिक शेयर नै छ। मेरो नाति पनि जो अमेरिकन नागरिक छ ऊ पनि यसमा एफडीआईको रूपमा संलग्न छ र ऊ आफू पनि मेकानिकल इन्जिनियर छ र ऊ पनि अहोरात्र यसमा खटिरहेको छ। यसो गरेर हाम्रो पुरा परिवारै भनौँ नि, छोरा अनि नाति सबै यसैमा लागेका छौँ। एमबी दुगड अन्तर्गत के बिजनेस छन् अरू? अहिले हामीले मुख्य हाम्रो बिजनेस साँच्चै भन्ने हो भने यो हाइड्रो नै हो। एउटा त चालु भइसक्यो, अरू चालु हुने क्रममा छ। तर यसो भन्दाखेरि म के भन्न चाहन्छु भने आय अहिले भइरहेका छैन हामीलाई, किन भर्खर चालु हो त आय हुने कुरा भएन। तर हाम्रो पुरानो काम यो बाहेक हाम्रो अटोमोबाइल क्षेत्रको त्यो करिब मेरो 55-60 साल पुरानो हाम्रो काम छ, त्यो बिस्तारै आफ्नो चलिरहेको छ। समय परिस्थिति अनुसार कहिले राम्रो चल्छ, कहिले खराब चल्छ, तर आफ्नो चलिरहेको छ। भनेपछि ब्रेड एन्ड बटर जो हामी एउटा भन्छौँ त्यो डेलीको प्रत्येक दिनको खाना एक हिसाबले भन्यो भने मेरो त्यो व्यापारबाट आइरहेको छ र एउटा कोल्ड स्टोरेज पनि हाम्रो छ र सनराइज ब्याङ्कमा एउटा मुख्य लगानी कर्ताको रूपमा म छु र त्यहाँ चेयरम्यान पनि छु र गुराँस लाइफ इन्स्योरेन्स भन्ने एउटा छ, त्यहाँ पनि हाम्रो मुख्य लगानी त्यहाँ पनि छ र तपाईँको सानीमा
जनरल इन्स्योरेन्समा पनि हाम्रो एउटा प्रमोटरमा लगानी छ। हिमालयन आरी भन्ने एउटा रिइन्स्योरेन्स खुल्या छ, त्यसमा पनि हाम्रो लगानी छ। त्यो संस्थागत लगानी भयो, त्यहाँ डे टु डे केही काम हेर्नु पर्दैन, त्यो एउटा इन्स्टिट्युसनको रूपमा चलिरहेको छ। डे टु डे रूपको काम भन्ने हो भने हाम्रो अटोमोबाइल, त्यो मेरो छोराले नै हेर्छ, मुख्य विवेक दुगडले, र हाइड्रो पावर भनेको मैले हेर्छु। भनेपछि के छ, तपाईँ कसरी यो हाइड्रोमा पनि एकल स्वामित्व है प्रायः चाहिँ केही पब्लिकलाई गर्नु भएको छ र एकल स्वामित्व कसरी सम्भव भयो यो? यसो छ कि मैले मेरो जो अरू व्यापार थियो, जो खाद्यान्नको आयातहरू लगायत चाइनाबाट र विदेशी सामानहरू हामी आयात गरेर बेच्ने ठुलो रूपमा काम गर्थ्यौँ, र खाद्यान्नको हाम्रो तेल मिल, दाल मिल, सल्भेन्ट प्लान्ट यस्ता धेरै थिए। तर मैले अचानक त्यो के सोचेँ भने यो दिगोसम्म म गर्न सक्दैन, मेरो छोरा पनि एक्लै छ, र यो शान्तिको काम चाहिँ होइन। त्यसमा सधैँ तेजी मन्दी, उठापटक, सरकारी नियन्त्रण, मूल्य नियन्त्रण, धेरै कुराहरूको छ, र त्यसमा पारदर्शिता राख्नु एक हिसाबले बहुत गाह्रो काम छ, र एक हिसाबले मतलब सम्भव छैन। त्यो कारणले यो आफ्नो भविष्यको लागि र शान्तिको लागि पनि यस्तो क्षेत्र रोज्नु पर्यो कि हामी जसमा दिगो पनि होस् र देशवासीलाई पनि प्रेम, त्यो क्षेत्रलाई प्रेम गरोस्, सरकारको पनि त्यसमा मतलब त्यो आशीर्वाद रहोस्, कुनै किसिमको नेगेटिभ नहोस्। त्यो मैले हाइड्रो पावरै सम्झेँ, र यसमा अलि दुःख छ, तकलिफ छ, धेरै अप्ठ्याराहरू त मतलब सबैलाई थाहा छ। हाइड्रो पावर भनेको सबभन्दा मुस्किल काम कोही छ भने हाइड्रो पावरै हो। एकदम, किनकि यो किलोमिटरमा तपाईले निर्माण कार्य गर्नुपर्छ, किलोमिटरका सडक बनाउनुपर्छ, लाखौं जनतासँग जुझ्नुपर्छ, लाखौं जनताको, हजारौं जनताको विरोध सहनुपर्छ, तिनीहरूलाई सम्झाइ बुझाइ जसरी पनि गर्नुपर्छ, र सरकारबाट साँच्चै भन्ने हो भने त्यति हस्तक्षेप नर्मली गरिँदैन। सरकारले सकभर ज्यादा हस्तक्षेप गर्न चाहँदैन। उनीहरूले भन्छ तपाईहरुको समस्या छ, तपाईहरु आफै मिलाउनुस्, हामीले मिलाउने होइन। त्यो कारणले यो काम गर्नु बहुतै अप्ठ्यारो, यसमा कुनै शंका छैन। तर फेरि पनि मैले एउटा भनौं नि, एउटा रिस्क नै लिएको वास्तवमा। तर अब हाम्रो चूँकि एउटा त हामीले जोडि नै सक्यौं र अर्को पनि जोडिने छ, त मलाई लाग्छ यो कम्प्लिट कहिलेसम्म सफलतातिर बढिरहेकै। एकदम यो कहिलेसम्म जोडिन्छ टोटल चाहिँ? टोटल मेरो यस्तो छ, एउटा 30 मेगावाटको त जोडि नै सक्यो, करिब 3 महिना अगाडि नै हामीले जोडिसक्यौं। अर्को छ करिब 6 महिनामा 55 मेगावाट अर्को जोड्नेवाला छौं, र त्यसको करिब 6-8 महिना पछि, अब हाइड्रोमा एक्ज्याक्ट त भन्नु गाह्रो छ, कहाँ रोकिन्छ, कहाँ टेक्निकल समस्या आउँछ, त्यसको त्यो बेला हामी 77 मेगावाट अर्को जोड्नेवाला छौं, र यसको सारा ट्रान्समिसन लाइन सारा कम्प्लिट जस्तो नै छ। किनकि यो एउटा हामीले लिक्कु 1 देखि 2 देखि लिक्कु A, र त्यो पुरा सारा मिलाएर हामी न्यू खम्ती सब स्टेशनमा जोडिसकेका छौं, र निजी क्षेत्रको यो सबभन्दा ठूलो ट्रान्समिसन लाइन हो। करिब 250 मेगावाट हामीले एउटै ट्रान्समिसन लाइनबाट लिएर जान सक्छौं न्यू खिम्तीसम्म। त भनेपछि यो त अब अलमोस्ट हाम्रो कम्प्लिट जस्तो नै छ, र कुनै समस्या देखिया छैन। अर्को हाम्रो जो प्रोजेक्ट 160 मेगावाटको छ, जो तामाकोशी भन्दा माथि छ, त्यसको निर्माणमा यो कोरोनाहरूको कारणले धेरै समस्या भयो, र त्यहाँ सडकहरूको पनि धेरै विकट ठाउँ छ। त्यो कारणले त्यसमा 3 देखि 4 वर्ष समय लाग्ला जस्तो लाग्छ हामीलाई। तर हामीले युद्ध स्तरमा 24 घण्टा त्यहाँ काम गरिरहेका छौं। त्यस्तो कतिपय छन् यस्ता हाइड्रो प्रोजेक्टहरू छन्, तर ती आर्थिकका कारणले पनि गर्न सकिरहेको अवस्था छैनन्, हैन? तर तपाईको यो चाहिँ यति ठुलो प्रोजेक्ट एउटा भन्नेले सिंगल उसमा अनरशिपमा, यो त धेरै रिस्कको कुरो। कसरी तपाईले यसको व्यवस्था गर्नुभयो, कसरी जोड्नुभयो यसको चाहिँ जुन एफडीआई को कुरो छ, हैन, लगायत कसरी हो? यसमा यस्तो छ नि, कुनै पनि उद्योग व्यापार जेसुकै होस्, त्यसमा तपाईको के हुन्छ, डेडिकेसन हुनुपर्छ। तपाई रात दिन त्यसमा लाग्नुपर्छ। त्यसै हल्का तरिकाले तपाईले केही गर्नुभयो भने त्यो काम सफल हुँदैन। खास गरी हाइड्रो त झनै मुस्किल काम छ। त म मेरो परिवार त
लागेकै छ। त्यसको अलावा जो हाम्रो टिम छ, जो हाम्रो कर्मचारीहरूको डेडिकेटेड जो टिम छ, उनीहरू पनि अहोरात्र खटेका छ। उनीहरूले पनि आफ्नो के भन्छ नि त्यसलाई आफ्नै मेरै व्यापार हो, मेरै लगानी छ जस्तो सोचेर खटिरहेका छन्। र प्लस हामीले उनीहरूलाई आश्वासन पनि दिएका छौँ कि हामीले तपाईँलाई सबैलाई हाम्रो एमबी डुवर्स ग्रुपको सारा ग्रुपका कर्मचारीहरूलाई थोरै बेसी जसरी जसको काम छ, योगदान छ हेरेर त्यसलाई हामीले सबैलाई सेयर पनि हामी परल मूल्यमा सेयर पनि हामी दिन्छौँ। त्यसले गर्दा के छ भने उनीहरूको जोस जाँगर पनि उत्तिकै छ र हामीले पुरा सहयोग पाएको कारणले नै यो वास्तवमा सफल भएको छ। भने तपाईँहरूलाई चाहिँ यो हाइड्रो बनाउन फाइनेन्सियल कुरा जुटाउन खासै समस्या परेन? यसमा पनि समस्या त पर्यो, नपरेको त होइन। किनभने सुरुमा जब मैले ब्याङ्कहरूलाई एप्रोच गरेँ त त्यो बेला उनीहरूको दिमागमा पनि एउटै प्रश्न थियो, किन यो 5 वर्ष अगाडिको कुरा हो। त्यो बेला नेपालको फाइनेन्सियल मार्केट अहिले जस्तो ब्याङ्कहरू पनि पुँजी पनि कम थिए, त्यति दिगो पनि थिएन। उनीहरूको मनमा एउटै कुरा थियो कि एउटा ग्रुपले कसरी मतलब यत्रो ठुलो गर्न सक्ला, कसरी होला, के होला, भोलि अब अरूमा त 10औं 20औं मान्छे छन् भन्ने उनीहरूको सोच थियो। तर मैले उनीहरूलाई यसरी कन्भिन्स गरेँ कि हेर्नुहोस् त्यो 10औं 20औंमा लगानीका समस्या पनि हुन्छ। एउटासँग पैसा होला, अर्कोसँग नहोला त कामै रोकिन्छ। आपसी विवाद पनि हुन सक्छ। पार्टनरसिप भनेको बहुत भाइ भाइमा त विवाद हुन्छ भने पार्टनरमा त विवाद हुनु कुनै ठुलो कुरै होइन। त्यो कारणले तपाईँ यो मामलामा तपाईँहरू एस्योरेन्स रहनुहोस्, म मेरो यहाँ एकलौटी सारा मतलब डिसिजन हो प्राइभेट सेक्टरको। एउटा तपाईँलाई यो फाइदा छ मसँग काम गर्न। फेरि मैले मेरो पर्सनल ग्यारेन्टी पनि तपाईँहरूलाई दिएकै छु। त्यो कारणले तपाईँ झन् मेरो सारा सम्पत्तिमाथि तपाईँको कुनै कारणले यताउता भयो भने तपाईँको नियन्त्रण हुनेछ, अधिकार हुनेछ भनेपछि त्यो एङ्गलले पनि उहाँहरूलाई मैले एस्योर गर्न सकेँ। र अर्को कुरा मेरो सबभन्दा ठुलो जो छ आज पारिवारिक पृष्ठभूमि, जो आज 137 वर्षको हाम्रो जो दुगड परिवारको जो लिगेसी हो, त्यसले पनि हामीलाई हेल्प गर्यो। ब्याङ्कहरू त्यसमा कन्भिन्स भए र मैले भने म अरू सारा व्यापार बन्द गर्दैछु र सारा लगानी यसैमा डाइभर्ट गर्दैछु। र त्यो सब हेरेर उनीहरूले सारा ब्याङ्कहरू, त्यहाँ पनि कन्सोर्टियम हुन्छ, धेरै ब्याङ्क हुन्छ, उनीहरू कन्भिन्स भए र उनीहरू पनि लगानी गर्न अगाडि बढे। र मेरो तिनटै प्रोजेक्टको अलमोस्ट 5-6 महीनाको अन्तरालमा तिनटै प्रोजेक्टको फाइनेन्सियल क्लोजर भयो, जो कि आजसम्म नेपालको सबभन्दा ठुलो फाइनेन्सियल क्लोजर नै हो ब्याङ्किङ सेक्टरबाट, एउटा एमबी डुवर्स ग्रुपको हिसाबले हेर्ने हो भने। र पछि जब यो मेरो अहिले जो लाप्चे खोलाको भयो त्यो बेलासम्म हाम्रो निर्माण कार्यहरू पनि दिक्कुका धेरै अगाडि बढिसकेका थिए। त्यो कारणले उनीहरूले आफै गएर त्यहाँ हेरे कस्तो काम छ, के छ। त्यो बेलासम्म हाम्रो कामले पनि उनीहरूलाई कन्भिन्स गरेकोले जो पछि हाम्रो नेपाल ब्याङ्कको नेतृत्वमा त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्क पनि आयो, तपाईँको यो प्रोभिडेन्ट फन्ड वहाँ पनि सरकारी नै हो, प्लस नेपाल कृषि विकास ब्याङ्क, 4वटा सरकारी निकायले लिड लिएर त्यो हाम्रो फाइनेन्सियल क्लोजर हो, जो एउटा अत्यन्त राम्रो कुरा हो कि सरकारी ब्याङ्कहरूले पनि त्यत्तिकै सहयोग गरेर र हाम्रो क्षमतामाथि विश्वास गरेर जो लोन हामीले दियो, त्यसले गर्दा त्यो फाइनेन्सियल क्लोजर पनि हाम्रो सजिलैसँग भयो। जस्तो स्थानीय क्षेत्रमा चाहिँ धेरै हाइड पावरहरू बनाउनमा विभिन्न स्थानीयहरूले अड्को थापिराख्या यस्ता आइरहेका छन्। त्यस्तो कुनै घटना भयो तपाईँको प्रोजेक्टहरूमा? त्यो त भयो, त्यो त मतलब कति भयो त्यो त कोही हिसाब किताबै छैन। तर हामीले सकभर त्यसलाई स्थानीय स्तरमा नै उनीहरूको चित्त बुझाउने काम, उनीहरूको डिमान्डलाई सकभर पुरा गर्ने काम, रिजनेबल डिमान्डहरूलाई रिजनेबल आश्वासन, सीएसआरका खर्चहरू हामीले यसमा कसै ठुलो नेता या ठुलो मन्त्रीहरू या ठुला बडालाई हामीले भनौँ नि ज्यादा एप्रोच गरेनौँ। हामीले स्थानीयका जो नेताहरू थिए, जो तपाईँको चुनावमा जितेर आएका वडाध्यक्षहरू, अध्यक्षहरू
र हाम्रो लोकल पुलिस, लोकल अब सिडिओ साहबहरू भनौँ नि, सारा जो लोकल स्तरको जो तपाईँको यो कर्मचारी, नेपाल सरकारका जो कर्मचारी, सिडिओ, पुलिस साराको उनीहरूकै एउटा सहमतिमा उनीहरूसँगै सरसल्लाह गरेर हामीले प्राय कुराहरूको निचोड हामीले निकाल्यौँ र एक आपसमा सहमति गरेर नै काम गर्यौँ। भनेपछि खासै ठुलो अवरोध चाहिँ भएन। अवरोध त बहुतै ठुलो हो एक हिसाबले, तर हामीले त्यसलाई हेर्नुहोस्, त्यो उनीहरूको लालसा पनि 2-4 पैसाको लागि नै बढी हुन्छ। एक्ज्याक्टली। यो सबले बुझेको छ कि हाइड्रो चाहिएको चिज हो, हाइड्रो भयो भने उनीहरूका सडक पुग्यो, उनीहरूको जग्गाको दाम बढ्यो, कृषि उपज लग्न पाए। सनराइज ब्याङ्कले 5वटा ब्रान्चै खोलिदियो त्यहाँ पुरा एरियामा। त्यसको अलावा तपाईँको सिटिजन ब्याङ्कले पनि एउटा ब्रान्च खोल्यो, एउटा अरू कुनै ब्याङ्कले पनि त्यहाँ खोल्यो, भनेपछि 7-8वटा ब्रान्च पनि खुले। त उनीहरूले हर किसिमले सुविधा भयो। त्यो बुझ्दा बुझ्दै पनि के हुन्छ कि लालच मान्छेमा भइहाल्छ, नेचुरल कुरा हो। तर उनीहरूले त्यो अलि थोर बहुत पैसाकै लालचहरू थियो, त्यो हामीले बुझेर त्यसमा ल ठिकै छ, सकभर हामी यिनीहरूलाई नै 4 पैसा दिउँ, बीचका बिचौलिया दलालहरूलाई पैसा दिनुभन्दा उनीहरूलाई नै बढी पैसा दिएर उनीहरूलाई नै गाउँघरमा गएर सडकमा बसेर मिटिङ गरेर हाम्रा कर्मचारीहरूले 1 दिनको सट्टा 3 दिन टाइम लगाए भने पनि सबको चित्त बुझाएर सकभर काम गर्यौँ। त्यसले गर्दा अप्ठ्यारो त भयो, तर यस्तो होइन कि हाम्रो कामै 2 वर्ष बन्द भयो, 6 महिना बन्द भयो, त्यो स्थिति हामीले आउन दिएन। म यसरी भन्छु कि हामीले आउन दिएन र उनीहरूले पनि त्यतिकै रूपमा सहयोग गरे। गुड। अब यो अन्त भयो तपाईँको हाइड्रोका कुरा। जस्तो सरकारी पक्षबाट चाहिँ तपाईँलाई सपोर्ट कतिको भयो? जस्तो एनइएले चाहिँ कस्तो प्रकारको सपोर्ट गर्यो? कतिपयको चाहिँ पिपिए गर्दा हरेक चिज गर्दा त्यो प्रोजेक्ट रिपोर्ट बनाउँदाखेरि छ नि बेला बेलामा त्यो एनइएबाट पनि सहयोग पाएन भन्ने कुरा कतिका गुनासो छन्। तपाईँ चाहिँ एनइएलाई कसरी हेर्नुहुन्छ? साँच्चै भन्ने हो भने हेर्नुहोस्, एनइए हाम्रो किन्ने हाम्रो लागि साउ हो, एक हिसाबले हाम्रो साउ हो। एक्ज्याक्टली। त उहाँले जो किनेको छ, अब हेर्नुहोस् सरकारी प्रक्रियामा जो समय लाग्छ त्यो त लाग्छ नै, त्यसमा कसैले उहाँ ढिलो गर्यो भन्नु त्यो अलि उचित हुँदैन। हामीले व्यवहारिक समस्याहरू बुझ्नुपर्छ, उनीहरूका पनि आफ्ना समस्या, नीति नियम, मन्त्रालयका नियन्त्रण धेरै कुरा हुन्छ। त्यस्तो समष्टि रूपमा हेर्दाखेरि हामीले एनइएबाट बराबर सहयोग पाएकै छौँ। त्यस्तो होइन कि कोही अनावश्यक हामीलाई दुःख दियो, अनावश्यक ढिला गरियो, अनावश्यक टर्चर गरियो, त्यस्तो केही पनि होइन। जो सामान्य एउटा सरकारी अफिसहरूमा जो टाइम लाग्छ त्यो हामी कहाँ पनि लाग्छ, प्राइभेट सेक्टरमा पनि लाग्छ, नलाग्ने त होइन। त्यो कारणले त्यस्तो कुनै अनावश्यक ढिला सुस्ती या त्यस्तो कुनै हाम्रो भएको छैन, हामीले सहयोग पाएकै छ। यसको अलावा हामीले सधैँ काम पर्ने यो हाम्रो विद्युत विकास विभाग हो, त्यहाँ हामीले सिफारिसहरू लिनुपर्छ, धेरै कुराहरू गर्नुपर्छ, सधैँ जानुपर्छ। त त्यहाँबाट पनि हामीले सामान्य तरिकाका सहयोगहरू राम्रै पाएका छौँ र हामी एउटा राम्रो डेभलपर छौँ। हामी त्यसै त्यो भन्छ नि झोलामा खोला राख्ने हामी छैनौँ भन्ने एउटा उनीहरूले पहिचान भइसकेकोले हामीलाई उहाँले उच्च प्राथमिकता नै दिएर हाम्रो समस्यालाई सुनेका पनि छन्, सकेका सल्भ गरेका पनि छन्। तर जो कुरा हुनै सक्दैन, गर्नै सकिँदैन, त्यो त अब उहाँ हामीले आशा गर्नु पनि ठिक होइन र उहाँले दिन पनि सक्नुहुन्न। हो, जस्तो टोटल कति छ तपाईँको इन्भेस्ट भयो त ब्याङ्कहरूबाट र आफ्नो उसबाट गर्दा टोटल होल प्रोजेक्टमा छ? यो हाम्रो 3टा प्रोजेक्ट लिखुको हेर्ने हो भने करिब टोटल अहिले पुरा लागत त अब कम्प्लिट भएसम्म आउँछ करिब 28-29 अरब रुपियाँको टोटल 3वटा प्रोजेक्टको हाम्रो लागत हो। त्यसमा करिब तपाईँको 75% 25%को दरले हाम्रो लगानी हुन्छ। मतलब 75% सो इक्विटी हाम्रो 25% भयो र उनीहरूले 75% हाल्ने हो। तर बीचमा यो कोरोनाहरूको कारणले आइपिओ लोनहरू, आइपिओ हामीले मतलब गर्न नसकेको टाइममा सरकारी त्यसमा पनि उहाँहरूले अलि थप लगानी केही टेम्पोररी सर्ट टर्मको लागि गरिदिनु भएको छ। त्यसले गर्दा ब्याङ्कहरूबाट पनि हामीले राम्रै सहयोग पाएका छौँ। हालाकि क्यास क्रन्च छ, अहिले उनीहरू पनि अप्ठ्यारामा छन्, सबै अप्ठ्यारामा छन्। फेरि पनि हाम्रो काम चाहिँ रोकिएको छैन,
अलि अगाडि पछाडि गरेर पैसा आइरहेकै छ। अहिले पछिल्लो पटक जुन एमसिसीको विरोध भयो है, तर एमसिसीको मेन अफिस के भन्छ भने यो विरोध गर्नु उचित होइन, यो नेपालको निम्ति एउटा लाभदायक प्रोजेक्ट हो भनेर पनि भन्छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? साँच्चै भन्ने हो भने, ठाडो शब्दमा भन्ने हो भने, यो एमसिसी भनेको वास्तवमा एकदम नेपालको हितको लागि, एकदम खास गरेर हाइड्रो पावरको लागि र सडकमा पनि यसमा राम्रो प्रावधि आएको छ। यो कुनै अमेरिकन कम्पनीले नै काम गर्नुपर्छ भन्ने पनि छैन। यसमा बिना मतलबका त्यो राजनीतिक कारणबाट जो गलत सन्देशहरू जो जनतालाई दिएर वास्तवमा जनतालाई भड्काउने काम गरिएको छ। अब नबुझ्ने जनताले आफ्नो नेताहरूले भनेको कुरालाई विश्वास पनि गर्छन् होइन। सबैले आफ्नो एनालाइज गर्न त सक्दैन। जसको आफ्नो आस्था जसमा छ, कसैको काङ्ग्रेसमा आस्था छ, कसैको माओवादीमा छ, कसैको अर्को पार्टीमा छ, सबको कहीँ न कहीँ आस्थाहरू जोडिएका हुन्छन्। तर तिनीहरूले आफ्नै नेताको कुरालाई ठिकै होला भनेर सोच्नुहुन्छ। तर वास्तवमा प्योरली व्यापारी एङ्गल, देशको स्वार्थको एङ्गलले हेर्ने हो भने यो एकदमै राम्रो चिज हो। यसले गर्दा देश विकासको पनि ठुलो मद्दत हुनेछ र प्लस भारतसँग जो हामीले बिजुली एक्सपोर्ट गर्ने जो अहिले चान्स आएको छ, त्यसमा पनि यसले ठुलो सहयोग गर्छ र यो एकदम फाइदाको कुरा हो। यसमा कुनै दुई मत छैन र त्यही कारणले होला अब त्यसमा अमेरिकाले अलि प्रेसर पनि मतलब लगाउनु पर्यो। उता चाइनिज प्रेसर पनि हामी मिडियामा हेऱ्यौँ सुन्यौँ भनेपछि यो हामीलाई लाग्छ यो राजनीतिक रङ यसले लियो। तर यो राजनीतिक रङ लिने र दिने कुरा होइन, यो विशुद्ध व्यापारिक कुरा हो। विशुद्ध अमेरिकाले यसमा सहयोग गरे हो, यसमा दुई मत छैन है। भनेपछि तपाईँ एउटा ब्याङ्कर पनि कसरी जुन यत्रो ठुलो प्रोजेक्टको निम्ति रकम जुटाउनु भयो होइन, कसरी सम्भव भयो? यो चाहिँ कुन तरिकाले तपाईँले यो यसरी एक हिसाबले चाहिँ कार्डलट किसिमले चाहिँ अगाडि आउनु भएको छ होइन, यो कसरी सम्भव हो? यो के छ, हामीले जो प्रोजेक्ट रिपोर्टहरू दियौँ, जो हाम्रो जो भन्छ नि सुरुका स्टडीहरू थिए जो थिए, त्यो हामीले इन्टरनेसनल विश्वविख्यात कन्सल्टेन्टहरूसँग हामीले गराएका थियौँ। नेपालीहरूबाट पनि गरायौँ, फेरि उनीहरूलाई पनि हामी इन्भल्भ गऱ्यौँ र के छ त ठिक छ कि छैन। किन मेरो पनि यो जिन्दगीको सबभन्दा ठुलो रिस्क थियो। म कुनै कारणले असफल भएको भए म फुटपाथमा नै आउँथेँ होला। एक्ज्याक्टली। र त्यो एङ्गलले हेर्ने हो भने मेरो जिन्दगीको सबभन्दा ठुलो रिस्क र एक हिसाबले भन्ने हो भने अक्सिजन बिना यो तपाईँको माउन्ट एभरेस्टमा चढ्ने जस्तो नै थियो। एक्ज्याक्टली। र यो सारा कुरा मैले मेरो अटोबायोग्राफी अहिले भर्खर प्रकाशित भएको छ, आत्मकथा, त्यसमा मैले विस्तृत रूपमा यसको खण्डमा कि म किन हाइड्रो पावरमा आएँ र हाइड्रो पावरप्रति मेरो के धारणा छ र अरूलाई पनि म के भन्न चाहन्छु, त्यो मेसेज मैले क्लियर रूपले दिएको छु, आफूलाई लागेको कुराहरू। त त्यो कारणले मैले यसरी आएको हुनाले ब्याङ्कहरूले पनि मेरा कागज पत्र रिपोर्ट र मेरो लगनशीलता हेरेर नै उहाँहरूले विश्वास गरे हो। जस्तो सनराइज ब्याङ्कको चेयरम्यान हुनुहुन्छ, अहिले जता नेपालका ब्याङ्कहरूमा पैसा छैन भन्ने तरलताको कुरा आइरहेको छ, यसलाई चाहिँ यहाँले सर्टकटमा के भन्न चाहनुहुन्छ यो विषयमा? यो कुरा पनि ठिक हो। सर्टकटमा भन्दाखेरि जो मिडियामा आएको छ तरलता कम छ, त्यो किन कम भयो भने अब डिपोजिटै नभई ब्याङ्कहरूले अधिकतम लाभ खोज्नलाई लास्ट पैसा भएसम्म जति राष्ट्र ब्याङ्कले पर्मिसन दिएको छ त्योभन्दा पनि बढी उनीहरूले लगानी गरे। त लगानीको डिमान्ड बढ्दै गयो। यो कोही खराब चिज होइन। जब देश विकास हुन्छ भने लगानीको डिमान्ड बढ्छ। जस्तो मैले पनि हाइड्रो गरेँ भने मलाई पैसा चाहियो, कसैले होटल गरे, कसैले के गरे भनेपछि कोही अनप्रोडक्टिभमा पनि गएको छ, सुन चाँदीमा पनि गएको होला, जग्गा जमिनमा, तर त्यसमा त्यति गएको छैन। बढी पैसा मलाई लाग्छ 75% पैसा त यो उत्पादक क्षेत्रमै लागेको छ। अब जहाँसम्म हाइड्रोको कुरा छ त हाइड्रो त वास्तवमा हेर्ने हो भने यो निर्विवाद सत्य हो कि सबभन्दा बढी देशलाई चाहिने र ब्यालेन्स अफ पेमेन्टलाई कन्ट्रोल गर्ने, पर्यावरणलाई हेल्प गर्ने, यो तपाईँको पर्यटनलाई पनि यसले टेवा दिने, हर दृष्टिकोणले र गाउँ विकाससम्म सडक पुर्याउने, विकास पुर्याउने माध्यम हाइड्रो पावर नै हो। एक्ज्याक्टली। त्यो कारणले यो राष्ट्र ब्याङ्कको हातमा छ कि हाइड्रो
पावरलाई पैसाको कमी छ या हुँदैन। अहिले राष्ट्रिय बैंकले नियम बनाएको छ 2 वर्ष अगाडि कि हाइड्रो पावरमा तपाईले कुल लगानीको 7% सम्म, अहिले त्यसलाई घटाएर झन् 6% गरिदियो, लगानी गर्नै पर्छ। गर्नु भएन भने तपाईले पेनाल्टी, उच्चतम ब्याज दरले पेनाल्टी दिनुपर्छ। त्यो डरले हाइड्रो पावरको अहिले सारा बैंकको हाराहारीमा मिलायो भने 6%, जो कि 2-3 वर्ष अगाडि 3% मात्रै थियो, त्यो लगानी बढेर 6% आएको छ। त मेरो भनाइ छ कि यदि यसलाई राष्ट्रिय बैंकको हातमा र अर्थ मन्त्रालयको हातमा छ, यिनीहरूले यसलाई बढाएर 10% तिमीले लगानी गर्नै पर्छ हाइड्रोमा, हाइड्रोको विकासमा, चाहे त्यो एनईएले ल्याओ, जोसुकैले ल्याओ, तर हाइड्रोमा ऋण जानु पर्यो। त्यो गरिदियो भने हाइड्रो पावरको लागि कुनै धनको कमी हुने छैन। हामीले विदेशबाट पनि पैसा ल्याउनु पर्ने मेरो हिसाबले कोही आवश्यकता हुँदैन र यसमा प्रत्येक वर्ष 1% मात्रै थप्दै गयो भने हामीलाई प्रशस्त पैसा पुग्छ। हाइड्रो पावर जतिसुकै बैंकमा लिक्विडिटी क्याश क्रन्च भए तापनि त्यो कुनै क्याश क्रन्च हाइड्रोको पावरको लागि रहनेवाला छैन। अरू चिजको रह्यो भने पनि मलाई लाग्छ केही फरक पर्दैन, किन हाइड्रो भनेको लङ टर्म जान्छ। यो एक्ज्याक्टली यो 10 वर्षको प्लानिङमा मात्र एउटा हाइड्रो पावर तपाईको मूर्त रूप निर्माण लिन्छ। म अहिले 15 वर्ष अगाडि कल्पना गरेँ, अहिले आएर मूर्त रूप लियो। त्यसमा 5-7 वर्ष मेरो ख्यार गयो। माओवादी समस्या, के समस्या, काम गर्न दिएन, त्यो हटाइदिने हो भने पनि 10 वर्ष त लाग्छ नि। एक्ज्याक्टली। त आज पनि एमसीसी को पनि उनीहरूले के भनेको छ, 5 वर्ष लाग्छ प्लस 2 वर्ष पूर्वाधार, जग्गा जमिन किन्न लिन त्यो गर्न, यानी 8 वर्ष त एमसीसी ले पनि भनेको छ लाग्छ। त भनेपछि 10 वर्ष त हामीलाई पनि लाग्छ। त 10 वर्षमा हाम्रो डिमान्ड कहाँबाट कहाँ पुग्ला, भारतको मार्केटको डिमान्ड पनि कहाँबाट कहाँ पुग्ला भनेपछि हामी त वास्तवमा यो सुन फल्ने देश हो। एक्ज्याक्टली। तर हाम्रै भनौँ नि बुद्धि नपुगेर होला, या सानो मुटु भएर होला, या कर्मठता नभएर होला, कडा डिसिजन गर्ने आँट भएर नहोला, पोलिटिकल विल नहोला, त्यो कारणले मात्रै हामी सफर गरेर राखेका छौँ। अदरवाइज हामीले कसैको पैसा पनि चाहिँदैन। म त यसमा एकदम प्रुभ पनि गर्न सक्छु। म जहाँ पनि बहस गर्न पनि तयार छु। विदेशी एफडीआई हामीले चाहिँदैन। हामीले नेपालीको बैंकबाट, नेपालीको पैसाबाट हामीले वर्षको 1000 मेगावाटसम्म पनि हामी निर्माण गर्न सक्छौँ, जबकि हाम्रो 1000 मेगावाट निर्माण गर्ने, खर्च गर्ने, प्लानिङ गर्ने, ट्रान्समिसन लाइन गर्ने क्षमता नै छैन हाम्रो। हो, सही कुरा। त्यो कारणले वास्तवमा हामी यो गलत त्यो कुरामा छौँ। हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, तर हामीले गर्न चाहिरहेका छैनौँ। किन हो थाहा छैन मलाई। हो, करिब हामी अन्ततिर आएछौँ। सर्टकटमा मोतीलाल दुगललाई कसरी चिन्ने आम पब्लिकले? सर्टकटमा भन्दा तपाईँको चाहिँ अवस्थाको बारेमा कसरी तपाईँ यहाँसम्म आइपुग्नुभयो, सर्टकटमा भनिदिनुहोस् न। अब मैले त यस्तो छ नि, पहिले आफ्नो पूर्वजहरूले व्यापार जो गर्नुभयो, कृषि गर्नुभयो, कपडा गर्नुभयो, त्यसको पछि हामी खाद्यान्नमा आयौँ, मिलहरू लगायौँ, राइस मिल, चावल मिल, दाल मिल। त्यो बेला त्यही ठुला उद्योग हुन्थे। सल्भेन्ट लगायौँ। सुदूरपश्चिमाञ्चल नेपालमा वास्तवमा उद्योग व्यापारको सुरुवात गर्ने हामी नै हौँ। त्यहाँ हामीले सल्भेन्ट लगायौँ। राइस, आधुनिक राइस मिल हामीले नै धनगढीमा पहिले गएर भारत भएर जानु पर्थ्यो, त्यसमा गऱ्यौँ। त्यसको पछि म इम्पोर्ट एक्सपोर्टमा लागेँ। यस्तै चेन्ज हुँदै गयो, समयअनुसार चेन्ज हुँदै गयो। र लास्टमा पछि आएर हामीले ब्याङ्कहरू, इन्स्योरेन्स, वित्तीय क्षेत्रमा सेवा उसमा लगानी गऱ्यौँ। र अहिले आएर मेरो यो जीवनको अब उत्तरार्धमा भनौँ, अहिले म यसमा हाइड्रो पावरमा लागेको छु र म अब यसैमा संलग्न। अब लास्ट अन्तिम तपाईँको बिजनेस अब यो हाइड्रो नै हो। मेरो छोराहरूको पनि उहाँहरूको पनि यही डिसिजन छ कि हामी हाइड्रो पावरमा नै अब अरू क्षेत्र भन्दा यसैलाई प्राथमिकता, यही प्राथमिकता क्षेत्र हो। मेरो नातिहरू पनि यसैमा लाग्छ। अहिले दुईटा नाति हाम्रो युएसमा पढिरहेका छन्। उनीहरू सम्भवतः उनीहरू पनि यसैमा लाग्लान् र यसमा धेरै क्षेत्र छ। यो त अहिले हाइड्रो पावर छ एउटा, फेरि तपाईँको ट्रान्समिसन लाइन पनि सरकारले खोलिदिएको छ भनेपछि ट्रान्समिसन लाइन छ, फेरि बिजुलीको डिस्ट्रिब्युसन पनि छ, भारत निकासी गर्नु छ भनेपछि यसमा अपरम्पार
सम्भावनाहरू छन्। Exactly. फेरि अहिले त हामीले के छ, यो 100 मेगावाट 150 मेगावाटका मेरो यो जल्लाप्चे खोलावाला छ, नेपालको पहिलो निजी क्षेत्रको पिओआर प्रोजेक्ट हो यो। हो। पिकिङ पन्डेज 6 घण्टा हामीले गर्न सक्छौँ। मेरो पहिलो पिपी हो त्यो पनि भन्न मलाई बडा गौरव लागेको छ। Exactly. र अगाडि हाम्रो इच्छा छ कोही सानो स्टोरेज प्रोजेक्ट पनि हामी गरौँ र अरू पनि प्रोजेक्टहरूमा हामी काम गरिरहेका छौँ र अब यसैलाई निरन्तरता दिने हाम्रो ग्रुप अगाडि बढ्नेछ। 20औं 50औं वर्षसम्मको सोच हाम्रो यही हो। हो, हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, नमस्कार। हस्, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ मोतीलाल दुगर, उहाँ हाइड्रो प्रमोटर हुनुहुन्छ भने यसै गरी सनराइज ब्याङ्क लिमिटेडको अध्यक्ष हुनुहुन्छ। हस् त, भोलि अर्को विषय र प्रसङ्गसाथ यहाँ माझ बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।